नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीबाट अलग भएका सबै पार्टीहरूलाई एकताबद्ध गर्ने संकल्प लिएको बताए शनिबार चितौनमा आयोजित एक, आयो एक कार्यक्रममा उनले माओवादी धारका सबै राजनैतिक पार्टीहरूलाई एकताबद्ध गराएर दुई सालको निर्वाचनमा माओवादी पार्टीलाई दुई सालको परिणाममा फर्काउने दावी गरे उनले समाजवादको उत्पादन आधार तयार पार्नको लागि पनि माओवादी धारबाट अलग भएका सबै पार्टीहरू एकताबद्ध हुनुको विकल्प नभएको जिकिर गरे एउटै स्कुलिङबाट आएर अहिले विभिन्न भङ्गालोमा रहेका माओवादीहरू एकताबद्ध हुँदै समाजवादी क्रान्तिको तयारीमा लाग्नुपर्ने बेला आएको बताए आफूहरू शान्ति सम्झौतामा आउँदा गणतन्त्रमा जाने सहमति भए पनि त्यसलाई जनताको गणतन्त्र बनाउने वा दलालहरूको गणतन्त्र बनाउने भन्ने विषयमा कुनै बिन्दुमा पुगेर संघर्ष हुन्छ भन्ने विश्लेषण गरिएको उल्लेख दे। गर्दै अध्यक्ष दाहालले अब त्यो बिन्दु आएको बताए हामीले भनेका थियौ नेपाल छिटै अब सात राजनीतिक दल र रा माओवादीको सहकार्यबाट नेपाल गणतन्त्रमा जान्छ र त्यो गणतन्त्रलाई जनताको गणतन्त्र समाजवादी गणतन्त्र बनाउने या त्यो गणतन्त्र पुँजीपतिहरूको दलालहरूको बिचौलियाको गणतन्त्र हुने भन्ने कुराको फैसला भइसकेको हुने छैन नेकपाका महासचिव नेत्र विक्रम चन्दले सबै माओवादी पार्टीबाट अलग भएकाहरू एकताबद्ध भएर अगाडि बढ्न सके माओवादी पार्टीले दुई हजार चौसठी सालको परिणाम हात पार्न सक्ने दावी गरे उनले माओवादीबाट अलग भएका दलहरूले एकले अर्कोलाई हेप्ने आरोप लगाउने नभई एकताबद्ध भई देश र जनताको सेवाको लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड़ दिए महासचिव विप्लवले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई भुलैयामा पार्न खोजे पनि त्यो सम्भव नभएको बताए उनले देशमा आफूहरूले एकपटक जनताको सेवा गर्न पाउनु पर्ने बताए केही मान्छेले छोडेका छन् संस्कृतिको नाममा नाममा गुटको जस्ता रातो रात खडा गरेका मान्छेहरूले पार्न खोजेका छन् कतापि सम्भव छैन यो देशमा एकचोटि हामीले जनताको सेवा गर्न पाउनु पर्छ हामीले भनेको हामी गर्न चाहन्छौँ नेपाली जनताको सेवा हामी गरेर देखाउन चाहन्छौ यहाँहरू कसैले पनि गर्न सक्दैन हाम्रो दाबी छ

उनले केही असन्तुष्टिका कारण तितर बितर भएको माओवादी आन्दोलनलाई एकताबद्ध गर्न ठूलो क्षति गर्नुपर्ने आवश्यकता औल्याए उनले जनजीविकाको सवालमा आज जनताले प्रश्न गरिरहेको भन्दै प्रश्नको सम्बोधन गर्नु राजनीतिक दलहरूको दायित्व भएको बताए उनले पीडित वर्गको बाल बालिकाहरूले रोजगारी सहज शिक्षा गुणस्तरीय उपचार पायो कि पाएन भन्ने कुरा मुख्य भएको पनि बताए एउटा सन्दर्भमा विप्लबजीसँग हाम्रो छलफल पनि भयो मेरो र विप्लबजीको छलफल पनि भयो अबको समाजवादी क्रान्तिलाई नयाँ ढङ्गले कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल पनि भयो घनश्यामजीसित छलफल पनि भयो र यो छलफललाई म अध्यक्ष कामलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी माओवादी आन्दोलन र वास्तविक कम्युनिस्ट आन्दोलन एकताबद्ध गर्नका लागि हामीले नयाँ ढङ्गले सोच्न जरुरी छ नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ उपमहासचिव शर्माले समावेशी र संहिताका मुद्दालाई वर्तमान गठबन्धनले नजरअन्दाज गरेको आरोप लगाए